फ्यामिलीमा we are always ready to help students. Dear aspirants, मेरो नाम अन्जन सुनार, म हाल इन्जिनियरिङ गर्दैछु अटोमोबाइल एन्ड मेकानिकल इन्जिनियरिङ इन्डियामा भारतीय राजदूतावासबाट अन्डर द कम्प्लेक्स स्कलरसिप स्किम बाट ल। अनि त्यसपछि मैले अस्ति तिमीहरूलाई मोटिभेसन भिडियो बनाएर एउटा हालेको थिएँ, सन्डे मोटिभेसन। त्यसमा तिमीहरूले भरपुर माया दियो, सबैजनाले भिडियो मन परायो। त्यस कारणले गर्दा त्यस्तो मोटिभेसन हाल्दै गरौँला। र सरहरूले पनि दाइहरूले यानि कि तिमीहरूको दाइहरूले सरलाई ल्याउनु पऱ्यो। ल ठिकै छ, अब फिजिक्स पनि तिमीहरूलाई हेल्प गर्नु पऱ्यो। हामीले सिकेको ज्ञानगुणको कुराहरू र क्वेसन सल्भिङ अब चाहिँ हामीले के गर्ने, थ्योरी सेसन पनि गराउँला यदि तिमीहरूलाई मन पर्यो भने, र यदि चाहियो भने थ्योरी सेसन पनि ल्याउने र थ्योरी सेसन गर्ने। तर अहिले चाहिँ एमसिक्यू सेसन, त्यो एमसिक्यू सेसन 10-15 मिनटको एमसिक्यू होइन, कापी कलम लिएर बस्न सुरु गर। हाम्रो 30 मिनटभन्दा माथि पनि एमसिक्यू हुन्छ, किनभने हामी एउटा एमसिक्यू गर्दैनौँ। त्यो एमसिक्यू कसरी आएर त्यस्तो खालको क्वेसन राखेको छु मैले। अब त्यसलाई के डिराइभहरूदेखि लिएर इच एन्ड एभ्री कन्सेप्टको कुराहरू त्यहाँ भनिन्छ। सबै एउटा क्वेसनबाट म्याक्सिमम 10वटा क्वेसन मिल्ने तरिकाले हामीले गरिन्छ है क्वेसन। त्यस्तो तरिकाले सुरुमा त्यो रिलेसन डिराइभ गरिन्छ, बल्ल रिलेसनमा हालिन्छ। त्यस्तो तरिकाले मैले गराउँछु। ल ढिला नगरिकन सुनौ। र लास्टमा धेरै इम्पोर्टेन्ट क्वेसनहरू पनि छ। अनि त्यसपछि अहिले चाहिँ ल यति भन्दै सुरु गरौँ। ल ठिक छ। ल ठिक छ। क्वेसन नम्बर 1, सिम्पल हार्मोनिक मोसन। सिम्पल हार्मोनिक मोसनद्वारा के छ हाम्रो, द फेज अफ द पार्टिकल एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन। सिम्पल हार्मोनिक मोसन कति दिएको छ, त्यो π/2 दिएको छ। अब यो भन्नु पर्दा सबैभन्दा पहिला सिम्पल हार्मोनिक मोसनको बारेमा अलिकति डिस्क्रिप्सन देऊ। अलिकति त्यसको डिस्क्रिप्सन त सिम्पल के देऊ भने हामीले सिम्पल हार्मोनिक मोसन। अब सिम्पल हार्मोनिक मोसनमा के हुन्छ, सिम्पल इजी सबैले बुझ्ने सबैभन्दा कस्तो खालको मोसनलाई सिम्पल हार्मोनिक भनिन्छ, जुन मोसन पेरियोडिक होस्। पेरियोडिक भनेको के हुन्छ, सर्टेन पिरियड सर्टेन इन्टरभल अफ टाइममा त्यो के सर्टेन आफ्नो इन्टरभल अफ टाइममा के हुन्छ, सर्टेन इन्टरभल अफ टाइममा त्यो आफ्नो इनिसियल पोजिसनमा आउँछ, फाइनल पोजिसनमा पुगेर भनेपछि त्यो आउने जाने मोसनलाई पेरियोडिक मोसन भन्छ। सर्टेन पेरियड त्यो के भयो, त्यसले पेरियोडिक रूपमा काम गरिरहेको छ, त्यसलाई पेरियोडिक मोसन भनिन्छ। त्यो पेरियोडिक मोसन मात्रै भएर सिम्पल हार्मोनिक मोसन भन्न मिल्दैन। यसमा अझै एउटा पनि कन्डिसन हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ। त्यो कन्डिसन भनेको द एक्सिलरेसन डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट बट इन द अपोजिट डाइरेक्सन। दिस नेगेटिभ साइन signifies that the acceleration is opposite to displacement. हाम्रो अब एक्सिलेरेसन कता हुन्छ, जहिले पनि मेन पोजिसनतिर डिरेक्टेड भएको हुन्छ है। यति कुरा भनेको त्यस्तो मोसनलाई सिम्पल हार्मोनिक मोसन भनिन्छ। त्यही भएर भनिन्छ अल सिम्पल हार्मोनिक मोसन आर पेरियोडिक बट अल पेरियोडिक मोसन आर नट सिम्पल हार्मोनिक। सिम्पल कुरा भयो। ल ठिक छ। त्यो भइसकेपछि अब यो क्वेसनले के भनेको, फेजको बारेमा कुरा गर्दाखेरि हामीले सिम्पल हार्मोनिक मोसनको डिस्प्लेसमेन्टको इक्वेसन, सिम्पल हार्मोनिक मोसनको इक्वेसन हामीले के कसरी गर्छौँ, y = a sin ओमेगा t प्लस या माइनस के गर्छौँ हामीले फाइ गर्छौँ। वेयर इज द प्लस माइनस फाइ, प्लस हुँदाखेरि प्लस भनेको कुन डाइरेक्सनमा, हाम्रो यो नेगेटिभ डाइरेक्सन एक्स एक्सिसको पोजिटिभ डाइरेक्सनमा लेफ्ट राइट डाइरेक्सनमा गयो भने हामीले के भन्छ, यसलाई पोजिटिभ लिन्छौँ। र तर हामीले यसको नेगेटिभ अफ द एक्स डाइरेक्सनमा गयो भने हामीले के लिन्छौँ, हामीले त्यसलाई नेगेटिभ साइन लिन्छौँ। सिम्पल कुरा भयो। अब प्लसमा लिएर हेरे पनि माइनसमा लिएर हेरे पनि अब के आउँछ भने हाम्रो यो फाइ भनेको के हो, फाइ भनेको इनिसियल, यो फाइ भनेको के छ, इनिसियल फेज अर इपोज भन्छ। अनि त्यसपछि इनिसियल फेज अर इपोज भन्छ। अब फेज भनेको सबै फेज भनेको के हो, ओमेगा टी। सबै फेज भनेको हाम्रो फेज भनेको चाहिँ यो y = a sin ओमेगा टीमा sin ओमेगा टी प्लस फाइ। यो इक्वेसनमा फेज भनेको के हुन्छ, ओमेगा टी प्लस फाइ इज द फेज। के दिन्छ, फेजले के दिने भयो, हाम्रो यो टाइम दिने भयो। कुन टाइममा चाहिँ यो कुन चाहिँ पोजिसनमा भाइब्रेसन भइरहेको छ यो पार्टिकल चाहिँ के फेज। हामीलाई फेज यदि थाहा भयो भने र त्यो फेज थाहा भयो भने हामीले पार्टिकल चाहिँ कुन समयमा कहाँनिर भाइब्रेसन भएको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यही भएर अब हामीलाई यो क्वेसनमा के दियो, फेज = π/2 फेज दिएको छ। π/2 फेज दिएको छ भने y = हालिदिउँ a sin
ओमेगा टी प्लस पाई/2 पाई/2 यो भनेको के हो साइन ओमेगा टी ए के भयो साइन ओमेगा टी 90 ले गर्दा के हुन्छ कस ओमेगा टी अब हामीलाई थाहा छ ए इक्वल टु कस ओमेगा टी भनेको कहाँबाट हुन्छ भनेपछि एक्सट्रिम पोजिसनबाट भाइब्रेसन भइरहेको छ पार्टिकल भाइब्रेट्स फ्रम द एक्सट्रिम पोजिसन पार्टिकल एक्सट्रिम पोजिसनबाट भाइब्रेसन भइरहेछ जसले गर्दा अब एक्सट्रिम पोजिसनमा के हुन्छ सिम्पल हार्मोनिक मोसनमा हेरौ एक्सट्रिम पोजिसनमा एक्सिलेरेसन म्याक्सिमम हुन्छ त्यो थाहा भएको कुरा हो यो अप्सन भइहाल्यो हेर्ने बित्तिकै भेलोसिटी हुँदैन मिनिमम हुन्छ 0 हुन्छ र त्यसले गर्दा फेरि ब्याक आउँछ भेलोसिटी 0 भएपछि इनर्जी नि सकिगयो इनर्जीको कुरा नि म्याक्सिमम इनर्जी मात्रै भनेको छ भने सबै ठाउँमा कन्स्ट्यान्ट हुन्छ यदि पोटेन्सियल भनेको छ भने म्याक्सिमम हुन्छ काइनेटिक भनेको छ भने 0 हुन्छ किनभने फर्मुला नै त्यस्तै छ हैन अनि डिस्प्लेसमेन्ट के हुन्छ म्याक्सिमम एम्प्लिट्युड दिन्छ त्यही भएर डिस्प्लेसमेन्ट पनि हुन्छ द मेन एन्सर इज द बी एन्ड डी है बी एन्ड डी छ अब यो डी अप्सन चाहिँ हाम्रो नेपालको बोर्डमा हटाइदिन पनि सकिन्छ किनभने यो हामीले के छ भने एमपीपीटी को 1985 भनेको यो पास्ट इयर क्वेसन उताको छ त्यो क्वेसन हालेको हुनाले चाहिँ उताबाट डाइरेक्टली क्वेसन कपी गरेको हुनाले चाहिँ गर्दाखेरि दुईटा अप्सन भयो तर नेपाली बोर्डमा पनि आइसकेको क्वेसन हो भेरी भेरी इम्पोर्टेन्ट र पास्ट इयर क्वेसन हो नेपाली बोर्डको पनि त्यहाँ एउटा अप्सन चाहिँ यो अप्सन चाहिँ इरेज गरिदिएको हुनसक्छ है ल ठिक छ सिम्पल अब अर्को क्वेसन हेरौँ क्वेसन नम्बर 2 पार्टिकल स्टार्ट द एसएचएम फ्रम द मिन पोजिसन भनेको मिन पोजिसन कहाँबाट स्टार्ट भएको छ पार्टिकल त्यो हेर्नुपर्छ नत्र के छ हाम्रो इक्वेसनै फरक छ y इक्वल्स टु a sin ओमेगा टी र y इक्वल्स टु a cos ओमेगा टी यदि पार्टिकल एक्सट्रिम पोजिसनबाट भाइब्रेसन भएको छ भने यदि पार्टिकल एक्सट्रिम पोजिसनबाट भाइब्रेसन भएको छ भने त त्यसको इनिसियल फेज नै हाम्रो 90 हुन्छ हो कि नै हो इनिसियल फेज नै 90 हुन्छ अनि इनिसियल फेज नै 90 भयो भने अब के गर्ने त हाम्रो डिस्प्लेसमेन्टको त्यो सिम्पल हार्मोनिक मोसनको इक्वेसनै फरक हुन्छ त्यही भएर यो कहाँबाट भाइब्रेसन भएको छ भाइब्रेसन कताबाट स्टार्ट भएको छ भन्ने कुरा है यु टु अन्डरस्ट्यान्ड दिस अनि के छ अब एम्प्लिट्युड इज ए टाइम पिरियड चाहिँ टी दिएको छ एन्ड एट वाट टाइम अब हेरौँ यो हाइलाइटेड एट वाट टाइम कुन समयमा when its speed is half of the maximum speed सिम्पल क्वेसन म्याक्सिमम स्पिडसँग चाहिँ हाफ हुन्छ अरे हैन भनेपछि के छ एन्ड इट्स डिस्प्लेसमेन्ट इज y भनेको डिस्प्लेसमेन्ट पनि y छ भनेपछि गरौँ सिम्पल क्वेसन ल ठिक छ यसको लागि गर्दाखेरि हामीलाई भेलोसिटी अफ पार्टिकल एट एनी पोइन्ट भनेको हामीलाई थाहा छ यति कुरा चाहिँ के छ v इक्वल्स टु ओमेगा रुटन र आर स्क्वायर भन्छौँ हामीले किनभने यसलाई एम्प्लिट्युड आर स्क्वायर त्यो v इक्वल्स टु आर ओमेगाबाट सजिलो हुन्छ तिमीलाई इक्वल्स टु आर स्क्वायर इक्वल्स टु के भन्छौ आर स्क्वायर माइनस वाई स्क्वायर सरी नो दिस इज द माइनस आर स्क्वायर माइनस वाई स्क्वायर यो त सिम्पल सबैलाई थाहा भएको कुरा हो आर स्क्वायर माइनस वाई स्क्वायर त्यहीबाट आर स्क्वायरलाई बाहिरपट्टि कमन लेखिदिउँ जसले गर्दा के हुन्छ आरलाई दुईटैबाट कमन बाहिर निकाल्दाखेरि आर आयो आर स्क्वायर भित्रबाट निकालिदिँदाखेरि यहाँपट्टि 1 भयो माइनस वाई स्क्वायर बाई आर स्क्वायर where is the r is the amplitude y is the displacement from the mean position यति भयो अनि v equals to r ओमेगा भनेको हाम्रो के म्याक्सिमम भेलोसिटी त्यही भएर म्याक्सिमम यो रिलेसन सम्झिनु पर्छ एक्जाम हलमा डिराइभ गर्ने हैन v max equals to हामीले v equals to r ओमेगा गर्छौं नि मेन पोजिसनमा म्याक्सिमम हुन्छ भनेर किन डिस्प्लेसमेन्ट 0 हुन्छ नि त हेरौ त यहाँ y equals to 0 पछि v equals to r ओमेगा भयो भनेपछि के भयो 1 माइनस y स्क्वायर बाई आर स्क्वायर यो फर्मुला चाहिँ सबैले अहिले नोटमा कपी बनाएर राख्ने है नोटमा कपी बनाएर राख्ने अनि सिम्पल रेसियोहरू धेरै क्वेसन सोधेको हुन्छ एबै हरियाणा सीबीएसई यति धेरै नेपाली बोर्डमा पनि सोधेको छ आईएएस पनि छ भने आईएममा सोधेको क्वेसन हो यो हामीले गर्दाखेरि आईएममा सोधेको बीपीमा त कुरै नगरौँ नेपाली बोर्डमा पनि सबैमा आएको क्वेसन हो सीले नै हाल्न सक्ने मोस्ट प्रोबेबल क्वेसन छ भनेपछि हामीलाई रिलेसन के को छ when speed is half of the maximum speed रे अनि डिस्प्लेसमेन्ट निकाल्दिउ के छ हेरौ त अब स्पिड हाम्रो स्पिड चाहिँ हाफ अफ द म्याक्सिमम स्पिड भन्नुको अर्थ के हो हाम्रो यो v भनेको यो v भनेको v max by 2 यो पनि v max by 2 जसले गर्दा कति यो रिलेसन त आयो नि ल ठीक छ अब यो रिलेसन आइसकेपछि w लेखौं अनि त्यसपछि यहाँ लेख्दिउ हाम्रो के हो v इक्वल्स टु v max डिवाइड बाइ 1 माइनस धेरैजनाले ह्यान्डराइटिङ अलि नराम्रो भयो भन्ने बोर्ड सोर्ड युज गर्ने भन्ने कुराहरू गरिरहनु भएको थियो स्टुडेन्ट सबैजनाले अब दाइ अलि राम्रोसित लेख्नु पर्यो ह्यान्डराइटिङ यताउति बोर्ड पनि नराम्रो भयो भन्ने कुराहरू भइरहेको थियो अहिले यो लकडाउनको कारणले गर्दा हामी पनि एकदम फिनान्सियली एकदम हामी पनि विक छौँ है यो बेलामा सबै होल नेपाली सबैजनाले यस्तो गाह्रो भएको बेलामा हामी पनि एकदम धेरै विक छौँ र हामीले भर्खरकै इनिसिएसन हो
भर्खरको इनिसिएसन हो, हामी कतैबाट के नो पेड क्लास नो केही चार्ज छैन, त्यसले गर्दा हामीसँग जे मेटेरियल छ त्यहीबाट स्टार्टअप गरेको हो र केही समय अलिकति राम्रो भएपछि हामी सबै इन्ट्राक्टिभै सेसन लिएर तिमीहरूलाई यदि हेल्प नगरे पनि तिमीहरूकै भाइ बहिनीहरूलाई अब आउने जेनेरेसनहरूलाई चाहिँ यस्तै तरिकाले एकदम राम्रै ह्यान्डराइटिङसँग हेल्प गरिन्छ है। अहिले चाहिँ तिमीहरूकै लास्टमा आइसक्यो, बुझ्छौ। हेर अब हामीलाई सोधेको छ अब डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो, भी भनेको भी म्याक्स बाई 2 भनेको छ, हाफ भनेपछि भी म्याक्स बाई 2 इज इक्वल्स टु भिएम म्याक्स भनेको अब सिम्पली 1/2 यस्तो गर्ने होइन है, मैले यहाँ तिमीहरूलाई गरिहालेँ, एमएम काटिदिने सिम्पल गर्ने तिमीहरूले 1 माइनस वाइ स्क्वायर बाई कतिले त एन्सर पनि निकालिसके। अब यो गर्दाखेरि के भयो, कडक कडक काटियो, स्क्वायरिङ अन द बोथ साइड गरिदिने, ठिक छ। अनि स्क्वायरिङ अन द बोथ साइड गर्दाखेरि के 1/4 इक्वल्स टु 1 माइनस वाइ स्क्वायर बाई आर स्क्वायर। यसलापट्टि गर्दाखेरि कति आयो, वाइ स्क्वायर बाई आर स्क्वायर इक्वल्स टु वाइ स्क्वायर बाई आर स्क्वायर इक्वल्स टु 3/4 अनि रुट गर्दाखेरि दिस इम्प्लाइज द वाइ इक्वल्स टु कति छ, √3/2 आर भनेको एम्प्लिट्युड ए दिएको छ। दिस इज योर करेक्ट एन्सर। एन्सर के छ हाम्रो, के आयो, √3a/2, ठिक छ। दिस इज द करेक्ट एन्सर। त्यही भएर हाम्रो रिलेसन यो बिर्सिन नहुने सबैले रिलेसन बी इक्वल्स टु भिएम थाहा छ, सबैले निकाल्न सक्छ त्यो भी इक्वल्स टु ओमेगा आर स्क्वायर माइनस समथिङ भयो। तर यो इक्जाममा स्ट्रेस भएको केसमा लास्टमा यो क्वेसन आयो भने तिमीहरूको दिमागमा त्यहाँ पुरै हल्लिन्छ, तिमीहरूको पुरै फुल स्टप दिमागमा फुल स्टप लाग्छ। त्यही भएर के गर्ने, 1 माइनस वाइ स्क्वायर बाई आर स्क्वायर। मैले चाहिँ कसरी सम्झेको थिएँ भने मैले चाहिँ कसरी सम्झेको थिएँ, भी बाई भिएमको रेसियो भनेको मैले सम्झेको थिएँ भी बाई भिएमको रेसियो प्लस वाइ बाई वाइ के अरे डिस्प्लेसमेन्ट र त्यसको रेसियो भने इक्वल्स टु 1 भनेर सम्झेको थिएँ मैले। कसरी, अब यसको होल स्क्वायर यसको स्क्वायर इक्वल्स टु 1 माइनस वाइ स्क्वायर बाई आर स्क्वायर भयो कि नै, हो त्यो हो। अब यति गरिसकेपछि यसलाई यतापट्टि लिएर आउँदाखेरि हामीले के गर्न सकिन्छ, यसलाई यतापट्टि ल्याउँदै भी बाई भिएमको स्क्वायर होल स्क्वायर गरिदियो प्लस वाइ बाई आरको स्क्वायर इक्वल्स टु 1 के छ, इलिप्सको इक्वेसन दिन्छ नि हाम्रो, के भन्छ भेलोसिटी र एक्सिलेसनको कर्वले के दिन्छ, भेलोसिटी र एक्सिलेसनको कर्वले हामीले के दिन्छ, इलिप्स दिन्छ भनेर हामीले पढ्नुपर्छ नि भेलोसिटी र एक्सिलेसन। किनभने यसलाई कसरी एक्सिलेसन भन्न सक्नुहुन्छ तपाईँले, सक्दिनँ मैले, किन सक्दिनँ, एक्सिलेसन भनेको हाम्रो केही पनि होइन नि, ओमेगा स्क्वायर आर भयो हाम्रो, ल ठिक भयो, सिम्पल तरिकाले हो कि नै हो, भी इक्वल्स टु आर ओमेगाबाट निकाल्न सकिन्छ, त्यस्तो तरिकाले गर्न सकिन्छ हामीले। आर ओमेगा स्क्वायर भयो, आर ओमेगा स्क्वायर हुन्छ, त्यो तरिका पनि गर्न सकिन्छ, इलिप्स हुन्छ। त्यो पछि क्वेसन आउँछ, त्यो क्वेसन गरौँला है, जसरी सम्झिने तिमीहरूले, ल ठिक छ। नेक्स्ट क्वेसन, अर्को क्वेसन हेरौँ। अर्को भनेको हाइलाइटर युज गरौँ है। अब the particle is executing simple harmonic motion यो क्वेसन हैन हामी गरेको, अझै यसमा छैनौं, हामी यसमा छौं। के छ, द एम्प्लिट्युड अफ द पार्टिकल अफ द सिम्पल हार्मोनिक मोसन आर कति छ, 5 अनि के छ टाइम पिरियड भनेको 6 सेकेन्ड, दुईटा दिएको छ रेस्पेक्टिभली। एट वाट डिस्टेन्स अफ 2 सेन्टिमिटर फ्रम द मेन पोजिसन द फेज विल बी, फेज निकाल्नु पर्यो यो केसमा, फेज तर कति डिस्टेन्सबाट, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन गरौँ, सिम्पल कन्सेप्टबाट गरौँ। के को दिएको छ हाम्रो डिस्प्लेसमेन्ट, जस्तै कहाँबाट डिस्प्लेसमेन्ट भनेको छ, डिस्प्लेसमेन्ट कहाँबाट भनेको छ हेर त, एट अ डिस्टेन्स 2.5 सेन्टिमिटर फ्रम द कहाँ मेन पोजिसनबाट दिएको छ। मोसन 100% के छ, मेन पोजिसनबाट स्टार्ट भएको सुरु गरौँ, मेन पोजिसनबाट स्टार्ट भएको मोसन सुरु गरौँ, वाइ इक्वल्स टु ए साइन ओमेगा टी। हामीलाई के अब के निकाल्ने, फेज प्लस, ओके यो गरौँ, वाइ इक्वल्स टु ए साइन ओमेगा टी बाट गरौँ। अब यसबाट गरिसकेपछि के छ हाम्रो, एउटा फिगर यहाँनिर बनाऊ व्हाइटबाट, क्वेसन सबैलाई कन्ठ भयो है, ल ठिक छ। अब हाम्रो यो हेरौँ के छ, एउटा मानौ यो भनेको के मानौ, यसलाई भनेको मेन पोजिसन यानि कि ओरिजिन याम, यो भनेको एक्सट्रिम पोजिसन मानौ। यो भनेको के छ, यति होल डिस्टेन्स भनेको मेनदेखि एक्सट्रिमसम्मको हामीले के भन्यौँ, एम्प्लिट्युड, होल एम्प्लिट्युड ए भनेर मान्यौँ। अब मानिसकेपछि हाफ अफ द एम्प्लिट्युड यति डिस्टेन्स भनेको कति छ, यति डिस्टेन्स भनेको कति हुन्छ, यति भनेको a/2 हुन्छ।
a/2 हुन्छ, सबैलाई थाहा छ यो पनि a/2 भयो, हाफ भनेपछि यो पनि a/2 भयो। अब यति होल टाइम गर्ने भनेको हामीलाई थाहा हुन्छ t/4 हुन्छ। अनि यति टाइम अब मिन पोजिसनबाट हाफ अफ द एक्सट्रिम पोजिसनमा जाने समय भनेको हाम्रो कति हुन्छ त्यो समय भनेको t/12 हुन्छ। निकालेर हेरौँला कसरी आएको। अब यदि मोसन चाहिँ एक्सट्रिम पोजिसनबाट मिन पोजिसनमा आएको छ भने त्यसको चाहिँ टाइम पिरियड कति हुन्छ t/6 हुन्छ। अब t/2 र t/6 मा सबैजना झुकेको गर्छौँ। त्यही भएर एउटा म यस्तो सम्झिन सक्ने ट्रिक्स जस्तै टाइम पिरियड भनेको सिम्पल तरिकाले मैले एउटा बनाएको छु, त्यो भनेको s/v हुन्छ। टाइम पिरियड भनेको भेलोसिटी म्याक्सिमम मिन पोजिसन हुन्छ, मिन पोजिसनबाट जाँदाखेरि के हुने भयो टाइम पिरियड एकदम कति लाग्ने भयो एकदम थोरै लाग्ने भयो। थोरै भनेको कति हुन्छ t/12 चाहिँ सानो हुन्छ t/6 भन्दा, त्यही भएर t/12 चाहिँ मिन पोजिसनबाट जाँदा हुन्छ भनेर सम्झिँदा हुन्छ। अब यही कुरा तिमी चाहिँ कसरी सम्झ्यौ भने यदि यही कुरा सम्झिन सकेनौ भने तिमीले अब निकाल्ने नै कसरी गर्ने त्यो कुरा हेर्न चाह्यो भने यसरी हेर। अब मैले के मिन पोजिसनबाट गएको गर्छु, मिन पोजिसनबाट जाँदाखेरि इक्वेसन के हुन्छ y = a sin ओमेगा t, यो हाम्रो टाइम पिरियड t हो किन इनिसियल फेज phi = 0। त्यही भएर y बाट जाँदाखेरि के छ a = y भनेको a/2 a, अनि चाहिँ साइन कति भयो sin ओमेगा t नै छ। अब यति गरेपछि के हुन्छ यो भनेको sin 1/2 भनेको sin 30, sin कति हो sin 30 भनेको π/6 = कति छ 2 पाइ t/होल t। अब यति छ तिमीहरूलाई आइसक्यो यो होइन है, यो यति राख्नु, जसले गर्दा के छ पाइ क्यान्सिल अनि देन टाइम t = t/12 कसरी आयो। अब यही कुरा एक्सट्रिमबाट आएको भए मोसनमा के हुन्थ्यो, मोसनमा एक्सट्रिमबाट आएको बेला मोसन फरक मात्रै हुन्थ्यो y = a cos ओमेगा t, किनभने इनिसियल फेज नै हाम्रो कति हुन्छ 90 हुन्छ। त्यसै गरेर y = हाफ हाल्ने अनि यो इक्वेसनबाट यता t/6 आयो र ठिक छ। अब हामीलाई क्वेसनमा भनेको छ यदि हाफ चाहिँ मिन पोजिसनबाट हाफ जाँदाखेरि टाइम पिरियड भनेको हाम्रो कति छ टाइम पिरियड भनेको t/12 चाहिँ टाइम चाहिँ लाग्यो है। कसरी भन्न सकिन्छ एउटा 5 एम्प्लिट्युड दिएको छ, अर्को भनेको 2.5 दिएको छ, 2/12 भयो। अनि हामीलाई एउटा कुरा थाहा छ टाइम पिरियड हाम्रो के हुन्छ ल ठिक छ। टी टाइममा हामीले कति गर्छ यसले कति गर्छ फेज 2 पाइ/t इन्टु दिस भयो। अब त्यसमा हामीलाई के t/12 टाइममा चाहिँ कति गर्ने भयो हामीलाई चाहियो। अब t/12 लाई चाहिँ t/12 मा हामीलाई t निकाल्दियो, t/12 मा गर्दाखेरि कति हुन्छ 2 पाइ/t इन्टु t/12, this cancel and this cancel 6, so फेज भनेको हाम्रो कति आयो फेज भनेको हाम्रो π/6 आयो। आयो कि आएन आयो है, कसरी आयो ल ठिक छ, कसरी आयो फेज ल ठिक छ। ल ठिक छ, त्यो क्वेसन छोडौ, अर्को क्वेसन गरौँ। टु इक्वेसन एउटा दुईटा सिम्पल या सिस्टमको इक्वेसन दिएको छ y = a sin ओमेगा t, y = b cos ओमेगा t। यसमा हेर्दाखेरि के छ यो इक्वेसन र अनि फेज डिफरेन्स कति छ भनेर सोधेको छ। फेज डिफरेन्स सोध्दाखेरि ल हेरौँ, फेज डिफरेन्स हेर्दाखेरि यसको इक्वेसन जहिले पनि फेज निकाल्दाखेरि इक्वेसनलाई एउटै फर्ममा लैजानु पर्छ। जहिले पनि फेज निकाल्दाखेरि इक्वेसनलाई एउटै फर्ममा लैजानु पर्छ। के छ यो साइन इक्वेसन छ, यो कोसाइन इक्वेसनमा छ, दुईटैलाई कोसाइन इक्वेसन लगाइदेऊ, सिम्पली भन्न सक्छु यसको 90 हुन्छ। किन एउटा मिन पोजिसनबाट निस्केको सुरु भएको मोसन छ, अर्को भनेको एक्सट्रिम पोजिसनबाट निस्केको सुरु भएको मोसन छ। एउटा मिन पोजिसनबाट सुरु भएको मोसन छ, अर्को भनेको एक्सट्रिम पोजिसनबाट सुरु भएको मोसन छ। त्यसमा भन्न सकिन्छ कि कति हुन्छ फेज 90 हुन्छ। किनभने अब यो साइनमा छ भने यसलाई नै साइन फर्ममा लैजाने के गर्न सकिन्छ बी साइन हामीले के गर्न सकिन्छ साइन कस प्लस समथिङ गर्न सकिन्छ कि सकिन्छ। त्यही भएर यसलाई साइनमा लैजाँदाखेरि ओमेगा टी माइनस द अल्फा हामीले के हुन्छ प्लस माइनस π/2 यो गरे भने त हाम्रो के हुन्छ यो त साइनमा गयो यो इक्वेसन, केही फरक छैन। अगाडि एम्प्लिट्युडमा फरक आउन सक्छ, नो प्रब्लम, केही प्रब्लम छैन। तर भनेको हाम्रो पछाडि के छ π/2 छ भनेपछि 90 इज द फाइनल एन्सर। ठिक छ है, यसरी निकाल्ने। जहिले पनि फेज कम्पेरिजन गर्दाखेरि वेबमा पनि हाम्रो केमा लैजाने एउटै इक्वेसनमा लैजानुपर्छ है, डिस्प्लेसमेन्टको जे कुरा निकाल्दा नि। अनि एसएचएममा हाम्रो सिम्पल हार्मोनिक मोसनमा को इक्वेसन भनेको जहिले पनि के हुन्छ y = a sin ओमेगा t या और
y इक्वल्स टु a cos ओमेगा t a sin ओमेगा t घोकै पुग्छ तिमीहरूले मेन पोजिसनबाट भएको सबैलाई यसमा कन्भर्ट गर्न सकिन्छ भने त्यो इक्वेसन पनि यासिजमको इक्वेसन हो त्यस्तो खाले क्वेसन पनि छ अहिले हेर्ने है अनि अर्को छ इक्वेसन अफ द यासिजम भनेको यो दिएको छ देन इट्स फेज इज ल ठीक छ हामीलाई हतार हुन्छ एक्जाम हलमा अनि हामीलाई के छ फेज भनेपछि हामीले के हुन्छ डाइरेक्ट लाएर पाई लगाइदिन्छ ओमेगा टी प्लस पाई तर त्यो हैन यो पाई भनेको त तिम्रो इनिशियल फेज यो अल्फा भनेको तिम्रो इनिशियल फेज अर इपोज हो तर होल फेज भनेको त तिम्रो के हो ओमेगा टी जुन पनि ओमेगा टी प्लस द फाइ भन्ने हामीले अघि भर्खरै भनेको होइन सुरुकै लेक्चरमा भर्खरै भनेको होइन ओमेगा टी प्लस फाइ हो भनेर त्यही भएर साइनको भित्रपट्टिको एङ्गल जति छ त्यसलाई नै कति भनिन्छ फेज भनिन्छ दिस इज द करेक्ट एन्सर ल ठीक छ सबैजनाले एन्सर लाइभ च्याटमा राख्ने लाइभ च्याटमा गर्नुपर्छ सबैजनाले एन्सरहरू गर्ने ल अर्को क्वेसनमा जाउँ विच अफ द फ्लोइङ रिप्रेजेन्ट्स द विच अफ द फ्लोइङ के छ विच अफ द फ्लोइङ एक्सप्रेसन रिप्रेजेन्ट द सिम्पल हार्मोनिक मोसनको सिम्पल मैले अघि भनिसकेँ के को फर्म हुन्छ वाइ इक्वल्स टु कोसाइन र साइन फङ्सनमा हुनुपर्छ कोसाइन र साइन फङ्सनमा हुन्छ हाम्रो वाइ के छ यो भनेको एक्स गुले ए साइन ओमेगा टी ठिक छ यो तर यो पनि छ के साइन कोसाइन फङ्सनमा छ प्लस के हुन्छ हाम्रो चेन्ज मात्रै कति छ पाई बाई टू हाम्रो के छ यसमा फेज चेन्ज छ 10 मा हुनसक्छ हाम्रो 10 मा हुँदैन फ्लोइङ रिप्रेजेन्ट भनेको छ है रिप्रेजेन्ट भनेको छ अनि यसमा यो हेर त ए साइन ओमेगा टी र कस ओमेगा टी हुन्छ कि हुन्न हेर्दाखेरि नहोला जस्तो छ सिम्पल म्याथमेटिक्स लगाउँ यसमा म्याथमेटिक्स लगाउँदाखेरि के गर्ने 1/2 2 अब के गर्ने 2 ले मल्टिप्लाई गर्ने 2 साइन ओमेगा टी सिम्पल 2 साइन ओमेगा टी डट कस ओमेगा टी जसले गर्दा हेर्नु त 2 साइन थीटा डट कस थीटा भनेको साइन 2 थीटा हैन जसले गर्दा एम्प्लिट्युड कति भयो a/2 भयो अनि त्यसपछि यसको इक्वेसन के भयो साइन 2 ओमेगा टी भने के छ फेजमा चेन्ज भयो नि त डबल भयो नि त अरूभन्दा त डबल भयो 2 साइन ओमेगा टी भनेपछि साइनमै आएको छ भने यो पनि एन्सर हो भनेपछि एन्सर कुन भयो एन्सर ए भयो बी भयो र सी भयो भनिहालेको छु रुड्की आइटी रुड्कीमा आएको क्वेसन हो भनेपछि धेरै इम्पोर्टेन्ट छ नेपालमा के भनेर आउँछ भने विच अफ द फ्लोइङ एक्सप्रेसन डज नट रिप्रेजेन्ट द यासिजम भनेर सोध्न नि सक्छ र क्वेसन जसरी नि सोध्न सक्छ हामीले जान्ने भनेको कन्सेप्ट बुझ्ने हो ल ठिक छ नेक्स्ट क्वेसनमा मुभ गरौँ अर्को भेरी इम्पोर्टेन्ट क्वेसन र अघि भर्खरै गरेको धेरै इम्पोर्टेन्ट क्वेसन सोधेको चाहिँ एमसेट मेडिकलमा सोधेको यो क्वेसन बीपी केएचएसको क्वेसन गरेको छौ भने यो क्वेसन त्यहाँ छ हामीले हाफवाला गऱ्यौँ यहाँ हाफ बाई रुट 2 वाला क्वेसन छ हेरौँ के छ पार्टिकल इज एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन विथ टाइम पिरियड टी सेकेन्ड एम्प्लिट्युड चाहिँ केमा मिटरमा दिएको छ सर्टेस्ट टाइम इट विल टेक टु रिच फ्रम द समथिङ फ्रम द मेन पोजिसन यही कुरा एकदम पोइन्ट टु बी नोटेड हियर मेन पोजिसनबाट ए बाई रुट 2 सिम्पल मेन पोजिसनको यो डिस्प्लेसमेन्ट इक्वेसन वाइ इक्वल्स टु ए साइन ओमेगा टी यति हो ओमेगा टी डिस्प्लेसमेन्ट कति गरेको छ ए बाई रुट 2 इक्वल्स टु कति ए साइन ओमेगा टी आई होप ए क्यान्सियो यो पाई बाई 2 भनेको तिमीले के साइन 45 हो साइन 45 भनेको हामीले पाई बाई 4 लेख्न सक्छौँ यो सबैलाई थाहा छ यतिसम्मको सिम्पल म्याथमेटिक्स अन्डर एसएलसी म्याथमेटिक्स अनि यो भनेको नि कति हुन्छ ओमेगा टी अब मलाई भने कि ओमेगा टी भनेको तिमीले के गर्छौ 2 पाई टी बाई क्यापिटल टी गर्छौ पाई क्यान्सल यतापट्टि आउँदाखेरि टी इक्वल्स टु टी बाई 8 इज द करेक्ट एन्सर यसरी गर्ने है यसरीबाट आयो भने तर हामीलाई थाहा छ मेन पोजिसनबाट पाई बाई 2 जाँदाखेरि त कति हुन्छ पाई बाई 2 जाँदाखेरि हाम्रो टी बाई 12 यदि यही कुरा एक्सट्रिमबाट गएको भए के हुन्थ्यो त्यो मेन पोजिसनमा ए बाई 2 को केसमा टी बाई 6 हुन्थ्यो यही केसमा के हुन्थ्यो एक्सट्रिमबाट गएको बेला हामीले इक्वेसन फरक हुन्थ्यो यो बेलामा चाहिँ एक्सट्रिमबाट गयो नि मेनबाट गयो नि के हुँदैन जुनमा पाई बाई 4 नै हुन्छ नि त के अरे कस 45 भनेको नि पाई बाई रुट 2 हो अनि त्यसपछि साइन 45 भनेको नि पाई बाई रुट 2 हो भनेपछि के हुन्छ सी इज द करेक्ट एन्सर ल ठिक छ अर्को छ सिम्पल हार्मोनिक मोसन इज रिप्रेजेन्टेड बाई द इक्वेसन यति द एम्प्लिट्युड अफ द यासिजम ओके केही चिन्ता गर्नु पर्दैन यसको स्ट्यान्डर्ड इक्वेसन के दिएको छ हामीलाई हेरौँ यता के फोर्सको दिए पनि डिस्टेन्सको दिए पनि डिस्प्लेसमेन्टको दिए पनि जहिले पनि जेसुकै फङ्सनमा भए पनि y इक्वल्स टु ए साइन ओमेगा टी प्लस फाइ यो फर्ममा छ भने हाम्रो
वाइ ए भनेको हाम्रो के हो जहिले पनि एम्प्लिट्युड अफ द मोसन, म्याक्सिमम एम्प्लिट्युड, फोर्समा दियो भने हाम्रो म्याक्सिमम फोर्स। अनि यो भनेको ओमेगा टी प्लस फाइ यानि कि थीटा भनेको हाम्रो के हो, यसलाई फेज भन्छ, यसलाई एज अ होल, यसलाई एज अ होल भनेको हामीले के हुन्छ फेज भन्छ। र यो थीटा मात्रै भनेको के हुन्छ इनिसियल फेज यानि कि इपोज भन्छ, यानि कि इपोज, यो कुरा भन्छ। भनेपछि एम्प्लिट्युड हेरौँ कति छ 10 छ, ओमेगा टी प्लस फाइ सिम्पल फर्ममा दिएको छ, नत्र कहिले कहिले यहाँ अगाडि पनि दिन्छ, त्यो बेलामा हेर्ने कति 10 छ, एन्सर इज द सी इज द करेक्ट एन्सर। सिम्पल क्वेसन सोधेको छ, यस्तो सिम्पल क्वेसन पनि धेरै सोध्छ र यु निड टु बी अवेयर अफ सच अफ क्वेसन, गर्न सकिन्छ यस्तो खाले क्वेसन पनि। ल अब आयो कि अर्को अघि भर्खरै गरेको क्वेसन हो, अ पार्टिकल एक्जिक्युट द सिम्पल हार्मोनिक मोसन विथ टाइम पिरियड टी, फाइन्ड द टाइम टेकन बाई द पार्टिकल टु गो डाइरेक्टली फ्रम द मेन पोजिसन हाफ अफ द एम्प्लिट्युड। यो क्वेसन भनेको भिभिआइएमपी क्वेसन हो। यदि यो भिडियो कसैले आइएएस एस्पिरेन्टले हेरेको छ भने यो भनेको एकदम अहिलेसम्मको 10 चोटि भन्दा बढी आइसकेको छ यो क्वेसन, र बिपी ग्यासन पनि त्यस्तै आएको छ, यामोइकोतिर पनि त्यस्तै आएको छ। यति मेड र यो दुइटैतिर इन्जिनियरिङ मेडिकल भयो, यति धेरै इम्पोर्टेन्ट क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। त्यही भएर मैले यसको डाइरेक्टली मेन पोजिसनबाट हाफमा जाने र एक्सट्रिम पोजिसनबाट हाफमा आउँदाखेरि कति हुन्छ मैले डाइरेक्ट भनिदिएको थिएँ। त्यसको लागि तिमीहरूले के गर्नुपर्छ, टी/12 जस्तै डिक्रिजेज र इन्क्रिजेज त सम्झिन सक्छौ, दुईवटा अप्सन टी/6 र टी/12 थाहा हुनुपर्छ। अब यो दुईवटामा हो कि झुकिने तिमीहरू, यो दुईवटामा म्याक्सिमम स्टुडेन्ट झुकिने चाहिँ अब कसरी थाहा पाउने भनेपछि के हुन्छ, त्यही कुरा टाइम पिरियड हो नि त, टाइम पिरियड इक्वल्स टु डिस्टेन्स बाई भेलोसिटी म्याक्सिमम कता हुन्छ मेन पोजिसनमा भेलोसिटी म्याक्सिमम भएपछि के हुन्छ, यो भेलोसिटी म्याक्सिमम टाइम पिरियड मिनिमम हुन्छ। फेरि यो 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 अथेनेटिक होइन नि, सम्झिने नेमोनिक्स जस्तै यो ट्रिक जस्तै सम्झेको, किनभने धेरै इम्पोर्टेन्ट भएर यसो तिमीहरूलाई सम्झाउनको लागि मात्रै भनेको नि। फेरि यो रिलेसन कुनै पनि यसमा कुनै पनि लिङ्केज छैन भने, कुनै लिङ्केज छैन, तिमीहरूले मात्रै गर्नु के पर्यो, भेलोसिटी मेन पोजिसनबाट भेलोसिटी म्याक्सिमम हुन्छ, अनि त्यसपछि सम्झिँदाखेरि टी/12। मैले त टी/12 यसरी लगाइदिन्छु। अब यही कुरा यहाँनिर झुकाएर एक्सट्रिम मात्रै भनिदिएको भए टी/6 हुन्थ्यो, रहन्छ टी/6 हुन्थ्यो। ओके, यो कुरा गर्न सक्छौ। अब अर्थलाई ड्रिल गरेर भन्नुस् कि मिनबाट भन्नुस् र एक्सट्रिमबाट भन्नुस् हेर्ने, अनि हाफमा जाँदाखेरि सकियो। ल ठिक छ, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हेर्दाखेरि अर्को क्वेसन हेरौँ। ल ठिक छ, अ पार्टिकल एक्जिक्युट द सिम्पल हार्मोनिक मोसन एलोङ वाइ एक्सिस भन्छ, पोजिटिभ वाइ एक्सिस डाइरेक्सनमा भयो। एन्ड डिस्क्राइब बाई द मोसन के छ, दुईवटा हेर त, यसमा कम्पोजिट दिएको छ। कम्पोजिट के थियो, वाइ इक्वल्स टु ए साइन ओमेगा टी प्लस बी। बी इज अ कन्सट्यान्ट, बी भनेको कन्सट्यान्ट छ, कुनै पनि सिम्पल हार्मोनिक मोसन त छैन नि त बीमा त कुनै पनि सिम्पल वाइ इक्वल्स टु के छ, ए साइन ओमेगा टी, यस्तो फर्ममा हुनुपर्छ। यो बीलाई चाहिँ मैले प्लस बी छ तिम्रो, प्लस बी भनेको सर्टेन भ्यालु हो, वाइ भनेको सर्टेन भ्यालु न्युमेरिकल भ्यालुमा आउँछ, वाइ माइनस बी गर्दा केही फरक पर्दैन तिम्रो, यो भनेको नि सर्टेन भ्यालु हो। अनि अब तिम्रो इक्वेसन वाइ इक्वल्स टु साइन ओमेगा टी। अब हेर ओमेगा टी भनेको फेज पनि भयो, ए इज द एम्प्लिट्युड, ए भनेको तिम्रो एम्प्लिट्युड हो। अब यही क्वेसनमा अलिकति ट्विस्ट गरिदियो भने हेरौँ, अलिकति सिम्पल ट्विस्ट, धेरै गाह्रो भने सिम्पल ट्विस्टवाला हेरौँ। त्यो क्वेसनमा हेर्दै यही क्वेसनलाई के गरिदिएको भए, यो क्वेसनलाई के गरिदिएको, वाइ इक्वल्स टु ए, एन्सर तिमीहरू आफैले भन भिडियो पज गरेर पनि। ल ठिक छ, बी मैले गरिदिएँ कस ओमेगा टी। ओके, द्याट्स माई प्रब्लम। ओके, ल ठिक छ, यही भन्न खोजेको। अब भनेको के हुन्छ, ए प्लस बी हुन्छ यो बेलामा, हुँदैन, के हुन्छ त नि यो हामीले 10 क्लासमा पढेको एउटा फर्मुला थाहा भयो तिमीहरूलाई, जहिले पनि हामीले इक्वेसन ट्रिगोनोमेट्री इक्वेसनमा पढेको थियौँ, ए साइन थीटा प्लस बी कस थीटा इक्वल्स टु 0 लाई सल्भ गर्दाखेरि हामीले यसलाई के गर्थ्यौँ, 1 तलमाथि डिभाइड गर्थ्यौँ नि, केले 1/a² प्लस b² को रुट अन्डरले गर्थ्यौँ नि। यहाँ पनि त्यस्तै फर्ममा लिएर गइन्छ। यसलाई कसरी गरिन्छ भने डिभाइड गरिन्छ, कसरी गरिन्छ, रुट अन्डर a² प्लस b², यसले डिभाइड गरिन्छ र इक्वेसनलाई हामीले लैन्छ कुन फर्मेटमा लैन्छ, साइन ओमेगा टी साइन ए प्लस बी लगाएर प्लस फाइ, यो फर्ममा लैदिन्छ। वेयर इज द फाइ भनेको हाम्रो सर्टेन के हुनसक्छ, फाइ भनेको हाम्रो के भयो, कस ओमेगा टी। वेयर इज द फाइ भनेको हाम्रो डिफ्रेन्ट हुनसक्छ। फाइ भनेको हाम्रो यसमा फाइ भनेको हाम्रो के हुन्छ, कस इन्भर्स ए बाई ओमेगा टी, ए बाई रुट अन्डर a² प्लस b², यो हुन्छ। तर हामीलाई चाहिएको के हो, हामीलाई एम्प्लिट्युड भनेको के हुन्छ, a² प्लस b² को रुट अन्डर, यो चाहिँ एन्सर हुन्छ यदि यहाँ बी कस थीटा भएको भए।
बी कस थीटा भएको हाम्रो एन्सर यो हुन्थ्यो। दिस इज आवर फाइनल एन्सर हुन्थ्यो। त्यो कुरा तिमीहरूले विचार गर्नु। ओके, ठिक छ। अर्को क्वेसन हेरौँ, सिम्पल तर भेरी भेरी इम्पोर्टेन्ट। पार्टिकल एक्जिक्युटिङ यासिजम अफ द एम्प्लिट्युड 4, टाइम पिरियड 4 सेकेन्ड। टाइम टेकन बाय द पार्टिकल when it moves from extreme position to half of the amplitude। ओ माई गॉड, भेरी भेरी बिएचईमा आएको अघि भर्खरको यो क्वेसन केबाट भनेको थियो? सेम कुरा, मिन पोजिसनबाट भनेको थियो हाफ अफ द एम्प्लिट्युड। यो क्वेसन चाहिँ कताबाट भनेको छ? हाफ अफ द एम्प्लिट्युड फ्रम द एक्सट्रिम पोजिसन। त्यसको लागि टाइम पिरियड निकालिदेऊ। त्यसको लागि हाम्रो टाइम पिरियड के हुन्छ? हाम्रो टी इक्वल्स टु t/6। टाइम पिरियड कति दिएको छ? 4/6। सिम्पल भनेको 2:3। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। ओ माई गड, भेरी भेरी इम्पोर्टेन्ट। यति इम्पोर्टेन्ट छ, निकाल्ने तरिका पनि भनिदिएको छु। भिडियो अलि लामो भएर यसले गर्दाखेरि निकाल्ने तरिका पनि भनिदिएको छु र सिकाउने तरिका पनि भनिदिएको छु। इक्जाम हलमा निकालेर बस्ने होइन, इक्जाम हलमा इगो राख्ने होइन। यो क्वेसन त बिर्सियो, आएन भने पनि त्यो ट्रिकबाट नै मिलेन भने छोडिदिने, अर्को क्वेसन गर्ने। किनभने हामीलाई नो इगो। तिमीले एसएचएममा 100 मार्क्स ल्याउँछु भनेर एकदम त्यस्तो इगो राख्यो भने अरूको 2-4 नम्बर बिग्रिन सक्छ एक नम्बरले गर्दाखेरि। त्यही भएर इगो नराख्ने, पोजिटिभ एटिट्युड राख्ने, अनि त्यसपछि सरर क्वेसन गर्ने, सिम्पल टु कम्प्लेक्स, अनि यु क्यान क्र्याक इट। अर्को छ, के छ? अ पार्टिकल इज मुभिङ इन अ सर्कल विथ युनिफर्म स्पिड। युनिफर्म स्पिडले सर्कलमा कुनै पनि पार्टिकल घुम्छ भने त्यो पार्टिकल भने चाहिँ के हुन्छ? युनिफर्म सर्कुलर मोसनको केस हो। एन्ड इट्स मोसन इज के छ? सर्कुलर मोसन भइसकेपछि के हुन्छ? यसको के हुन्छ? पेरियोडिक मोसन त भइहाल्छ। एसएचएम हुन्छ कि हुँदैन? एसएचएमको मेन कन्डिसन भनेको के छ? द एक्सिलेरेसन ड्यु टु एक्सिलेरेसन भनेको के हुन्छ? नेगेटिभ द डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल हुनुपर्छ भनेको। एक्सिलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, बट अपोजिट इन डिरेक्सन हुनु पर्यो। हाम्रो पेरियोडिक त हुन्छ, सिम्पल हार्मोनिक त हुने कुरै भएन, भर्खरै गइहाल्यो। पेरियोडिक एन्ड सिम्पल हार्मोनिक सकियो। अब यो अरू पनि मिल्न सक्छ कि पेरियोडिक पेरियोडिक बट न सिम्पल हार्मोनिक, ठिक छ। अब पेरियोडिक पनि हो तिम्रो, तर पेरियोडिक पनि हो, पेरियोडिक त हुन्छ बट तर सिम्पल हार्मोनिक हुँदैन। बेस्ट एन्सर के हो? पेरियोडिक पनि हो तर सिम्पल हार्मोनिक होइन है। बेस्ट एन्सर भयो। ल ठिक छ। भनेको अर्को के छ? टु पार्टिकल्स आर एक्जिक्युटिङ द एसएचएम। दुईटा एसएचएममा छ। इक्वेसन अफ द पार्टिकल हेरौँ। पार्टिकल्सहरू कुन कुन छन्? हाम्रो पार्टिकल्सहरू दुईटा पार्टिकल्सहरू हेरौँ। दुईटा पार्टिकल्सहरू कुन कुन छ? डिस्प्लेसमेन्ट इक्वेसन दिएको छ y इक्वल्स टु 10 sin ओमेगा टी। अर्को yt को दिएको छ y इक्वल्स टु समथिङ 25 sin ओमेगा टी प्लस समथिङ। भनेको के छ? यिनीहरूमा फेजको डिफरेन्स छ। फेजको डिफरेन्स हामीले कसरी निकाल्ने? फेज डिफरेन्स भनेको फेज डिफरेन्स डेल फाई इक्वल्स टु फेज 2 माइनस द फेज 1। यसो गरेर फेज 2 निकालिन्छ। अब हेरौँ त कति आउँदो रहेछ? फेज डिफरेन्स सोधेको छैन है, त्यही पनि म तिमीहरूलाई सिकाइदिएको छु। त्यो भनौँ पाई/3π/t/4 माइनस पाई t/4। पाई t/4लाई के गरौँ? कमन लेखिदेऊ। पाई t/4 चाहिँ हाम्रो कमन भयो। यसमा गर्दाखेरि कति आउँछ हाम्रो? भनेको √3 माइनस 1। सिम्पल √3 को भ्यालु सबैलाई थाहा छ, 1.73 हो। 1.73 हो। 1.73 भनेको √3 को भ्यालु हुन्छ। यो भनेको 0.73 पाई t/4 भनेको के हो? यो हाम्रो फेजको भ्यालु हो। तर हामीलाई फेज त सोधेन। डिएससीमा पास क्वेसन छ, आइएमपीपी केयुको सबैको पास्ट इयर क्वेसन, एमओईमा त आएकै क्वेसन हो। भनेपछि रेसियो अफ द एम्प्लिट्युड जहिले पनि यो अगाडि दिएर यो पछाडि दिएको छ भने रेसियो भनेको 1/2 हुन्छ। यस्तो केसमा धेरै तिमीहरूले हेर्नुपर्छ, नत्र भने दुईटा अप्सनमा दिन्छ हाम्रो नेपाल बोर्डमा। त्यो बेलामा के गर्ने? एम्प्लिट्युड 10/25 विच इज इक्वल्स टु कति भयो? 5 ले खान्छ 2/5 विच इज इक्वल्स टु बी इज द करेक्ट एन्सर। बी चाहिँ हाम्रो करेक्ट एन्सर छ। बी चाहिँ हाम्रो करेक्ट एन्सर छ। ल यति गरौँ। ल ठिक छ। 2-4वटा क्वेसन पनि छ हामीसँग। अहिले चाहिँ यति नै गरौँ। अनि यदि क्वेसन चाहिँ यो दुईटा क्वेसन चाहिँ यो दुईटा क्वेसन चाहिँ तिमीहरूको लागि डिआइवाई, डु इट योर सेल्फ। अनि त्यसपछि कमेन्टमा भन्ने सबैजनाले यसको एन्सर। र नेक्स्ट अब अर्को पार्ट 2 बनाउँदाखेरि यसको पार्ट 2 निकाल्दाखेरि चाहिँ हामीले यो क्वेसन पनि डिस्कसन गरेर अगाडि बढ्ने। लास्टसम्म बसेकोमा भेरी भेरी थ्याङ्क यू र धन्यवाद पनि भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि हामी सधैँ अब यो मेकानिक्स सर्लक्कै सकिन्छ। अब सिम्पल हार्मोनिक्सबाट रोटेसनल गर्दै मेकानिक्स सक्ने, अनि टुवेलको पनि गर्ने, बिस्तारै सबै कुरा मिलाएर एउटा ब्यालेन्स बनाएर लैन्छ। टाइम 2 महिना जति टाइम छ। मस्तसँग तिमीहरू
हेर्ने, पुरै कन्सेप्टको भिडियो चाहियो भने पनि वान सट भिडियो निकाल्ने, अहिले पार्ट निकाल्ने काम छैन। त्यही भएर आज गरियो हामीले, तिमीहरूले याद गरेको गरेन, हामीले म्याक्सिमम क्वेसन चाहिँ के गर्यो, म्याक्सिमम क्वेसन भनेको डिस्प्लेसमेन्ट रिलेटेड क्वेसन मात्रै गऱ्यौँ, डिस्प्लेसमेन्ट रिलेटेड क्वेसन मात्रै गऱ्यौँ। अब भनेको अर्को भेलोसिटी रिलेटेड क्वेसन हुन्छ, इनर्जी रिलेटेड क्वेसन हुन्छ, थाहा छ कि थाहा छैन? थाहा छ। यस्तो रिलेटेड क्वेसनहरू हुन्छ, अनि मिक्स्ड क्वेसनहरू हुन्छ। यस्तो खाले रिलेटेड क्वेसनहरू पनि आउँछ, 1 2 3 हुँदै। त्यस्तो गऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ। अब ट्याक्कै दिमागमा जान्छ नि त, ट्याक्कै तिम्रो दिमागमा जान्छ। त्यही भएर मस्त थ्योरी पढ्ने, सुरुमा क्वेसन गर्ने, थ्योरी पढ्ने, क्वेसन गर्ने, थ्योरी पढ्ने, अनि भिडियोको कन्सेप्टहरू हेर्ने। र त्यसको लागि ल छिट्टै नै अर्को भिडियो लिएर आउँदैछु। म अञ्जन सुनार, अहिले बिदा हुन्छु। हस्त नमस्कार।